ॐ वाणीं गणपतिं वन्दे व्यासं व्यासात्मजं तथा श्रीराधिका माधवौ वन्दे सदानुग्रहतत्परौ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरये। श्रीमदंससमारम्भां सनकादिकमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविंदाय नमो। आदरणीय भक्त सज्जन वृंद, जय श्री राधे, जय श्री कृष्ण, सादर नमन। आउनुहोस् अब आजको यो दिव्य पवित्र सत्सङ्ग कार्यक्रमलाई हामी शुभारम्भ गरौँ। हामीहरूले यहाँसम्म भागवतको 10औं स्कन्धको 28 अध्याय पूर्ण गरिसकेका छौँ। सुखदेव स्वामीले यो हामीलाई सङ्केत गर्नुभएको छ 28 अध्यायसम्म यो निरोधको लीला हो। जस्तै 7 दिनमा भगवानले पुतनाको वध गर्नु हो। पुतना भनेको अविद्याको प्रतीक हो। यो अविद्याको निरोध हो, अविद्याको निराकरण हो। किनकि भगवानलाई प्राप्त गर्नको लागि, ज्ञान प्राप्त गर्नको लागि, भक्ति प्राप्त गर्नको लागि सबभन्दा पहिला अविद्याको निराकरण आवश्यक हुन्छ। 108 दिनका दिन भगवानले सकट भञ्जन गर्नुभयो। यो जडताको प्रतीक हो। भगवानले जडताको निरोध गर्नुभयो। भगवानले माटो खानुभयो। यो के हो? यो पृथ्वी तत्त्वको शोधन, निरोध हो। पृथ्वी तत्त्वको निराकरण हो, निरोध हो। भगवानले कालीय नाग मर्दन गर्नुभयो। यो जल तत्त्वको शोधन हो, जल तत्त्वको निरोध हो। भगवानले अग्निपान गर्नुभयो। 3 बार अग्नि, दावाग्नि, मुञ्जाग्नि, विषाग्नि। यो पृथ्वी जल तेज, यो तेज तत्त्वको निरोध हो। त्यसपछि भगवानले तृणावर्तलाई उद्धार गर्नुभयो। यो वायु तत्त्वको। त्यसपछि व्योमासुर आकाश तत्त्वको। त्यसपछि इन्द्रादि देवता, वरुणादि देवता, यहाँ तक कि ब्रह्मादि सम्पूर्ण लीला यहाँ तक भइसकेको छ। अब हामी रास पञ्चाध्यायमा प्रवेश गर्दैछौँ। अर्थात् भगवानको त्यो दिव्य अद्भुत विलक्षण रासलीला। रासलीला हामीले यसलाई साधारण लीला नसम्झौँ, यसलाई सामान्य लीला नसम्झौँ। यही सङ्केत गर्नको लागि सुखदेव स्वामीले भगवान शब्दबाट यो कथा प्रारम्भ गर्नुभएको छ। हामीले यसको अर्थ के बुझ्नुपर्छ भन्दा यो लीला कुनै मनुष्यको होइन, यो लीला कुनै दैहिक होइन, कुनै लौकिक होइन, भौतिक होइन, यहाँ तक कि दैविक लीला होइन। यो साक्षात् जीवात्मा र परमात्माको साक्षात्कारको लीला हो। यो भगवानको लीला हो। यो अन्तर्यामीको लीला हो। यो प्राणी मात्रका स्वामीको पतिको लीला हो। जो आत्माको पति परमात्मा हो, उसको दिव्य अद्भुत लीला हो। यो साँच्चै भन्ने भने यो तपस्याको अन्तिम फल हो, परम फल हो, चरम फल। यो चरम पुरुषार्थ हो, यो रासलीला। त्यही भएर यो रासलीला कोही साधारण लीला होइन। हामी कर्म गर्छौँ, कर्म स्वार्थको लागि हुन्छ, भगवान लीला गर्नुहुन्छ। त्यही भएर हामी रास लीला, हामी कृष्ण लीला भन्छौँ।
लीलाको अर्थ के हो? लियते वासना यस्मिन् सा लीला, जसमा प्राणी मात्रका वासनाहरूको निरोध हुन्छ, वासना जसमा लीन हुन्छन्, वासना कर्म वासनाको बीजत्व जहाँ नष्ट हुन्छ त्यसलाई लीला भनिन्छ। लीला भगवानका अद्भुत हुन्छन्, विलक्षण हुन्छन्। कर्णकुहरको माध्यमबाट जब हृदयमा प्रवेश गर्छन्, श्रवणको माध्यमद्वारा श्रवण गरेर, त हाम्रो जन्म जन्मान्तरको मनको मैललाई नष्ट गरेर हाम्रो वासनालाई, हाम्रो जन्म जन्मान्तरको वासना अन्तस्करणको मलिन वासनालाई समाप्त गरेर नष्ट गरेर उपासना गर्ने योग्य पात्रत्व प्रदान जसले गर्छ त्यसैलाई हामी लीला भन्छौँ। लियते वासना यस्मिन् सा लीला भन्छन् विद्वानहरू, सन्तहरू। त्यही भएर यो लीला परमार्थको लागि हुन्छ, लीला अर्काको लागि हुन्छ, कर्म आफ्नो लागि हुन्छ। लीलामा स्वार्थ हुँदैन। साँच्चै भन्ने भने गोपी साधारण नारी होइनन्, स्त्री होइनन्। यिनी जन्मसिद्धा, नित्यसिद्धा, यिनी त साधन सिद्धा उच्च कोटिका गोपीहरू हुन्। गोपीको अर्थ जीवात्मा, श्रीकृष्णको अर्थ परमात्मा। यो आत्मा र परमात्माको लीला हो, साक्षात्कार हो। यो लीलामा त प्रवेश प्राप्त गर्नको लागि, यसको दर्शन गर्नको लागि, यसको आनन्द लिनको लागि साक्षात परब्रह्म परमात्मा स्वयं भगवान शङ्कर पनि गोपी बन्नुहुन्छ। और आज तक वंशीवटमा, जमुना तटमा भगवान शङ्कर भोले बाबा गोपी बनेर बस्नुभएको छ। गएका भक्तहरूले प्रत्यक्ष स्वयं दर्शन गर्नुभएको होला। 12 बजे तक भगवानको मन्दिरमा जलधारा हुन्छ, पूजा अर्चना हुन्छ। और 12 बजेदेखि मन्दिर बन्द हुन्छ। जो 4 बजे मन्दिर दोबारा खुल्छ तो भगवान शङ्करको अद्भुत अलौकिक दिव्य श्रृङ्गार हुन्छ गोपीको रूपमा। भगवान शङ्करले साडी पहिरेर, नथनी लगाएर, चुन्नी ओढेर आज गोपी बनेर, आहा। और या गोपी भाव प्राप्त गर्नको लागि भगवानले मानस सरोवरमा स्नान गर्नुभयो। वृन्दावनमा मानस सरोवर छ। कैलाश मानस सरोवर होइन, वृन्दावनमा जमुना पारी, वृन्दावनको पारी मानस सरोवर छ, जहाँ स्नान गर्नाले गोपी भावको प्राप्ति हुन्छ, अर्थात् भगवत प्रेम प्राप्ति हुन्छ, माधुर्य पासना गर्ने अधिकार प्राप्त हुन्छ, रासलीलामा प्रवेश गर्ने पात्रता प्राप्त हुन्छ। भगवान शङ्कर त्यहाँ स्नान गरेर गोपी भाव प्राप्त गरेर रासलीलामा प्रवेश गर्नुहुन्छ। यो रासलीला त अद्भुत लीला हो। यस लीलामा त देवताहरूले आकाशबाट फूल वर्षाउँछन्, ऋषिमुनिहरूले श्रवण गर्छन्, ध्यान गर्छन्, यो लीलाको चिन्तन गर्छन्। रसिकहरूले आनन्द लिन्छन्। भगवान श्रीकृष्णको ब्रह्मत्वमा कसैले शङ्का गर्नु पर्दैन। यदि कदाचित कसैको मनमा शङ्का हुन्छ भगवान श्रीकृष्णको पूर्ण परब्रह्मत्वमा रत्ती मात्र पनि यदि शङ्का छ, संशय छ भने हामीले अन्यान्य शास्त्रहरूको माध्यमबाट पनि बुझ्न सक्छौँ। जस्तै ब्रह्म वैवर्त पुराण, ब्रह्म संहिता, गर्ग संहिता आदि आदि हरिवंश पुराणहरू, यस्ता ग्रन्थहरूबाट सबै ग्रन्थमा नै भगवानको पूर्ण परब्रह्मत्वको प्रतिपादन गरेको छ। शास्त्रहरूले के भन्छन्? ईश्वर परम कृष्ण सच्चिदानन्द विग्रह अनादिरादि गोविन्द सर्व कारण कारण। कारण का पनि कारण, सबका परम कारण अनादिरादि गोविन्द भगवान श्रीकृष्ण सच्चिदानन्द विग्रह। ब्रह्माण्डानां च सर्वेषां ईश्वरश्चैकै, एउटा ब्रह्माण्डको होइन, अनन्तानन्त ब्रह्माण्डको एउटै ईश्वर भगवान श्रीकृष्ण
ब्रह्माण्डानां च सर्वेषां ईश्वरश्चैक एव स सर्वेषां परमात्मा च सर्वेषां परमात्मा च श्रीकृष्ण प्रकृति पर। गर्ग संहिताले भन्छ लोकपालः वयं सर्वे ब्रह्म विष्णु महेश्वरः। ब्रह्म विष्णु महेश्वर आदि हामी सम्पूर्ण लोकपालहरू यहाँ श्रीकृष्ण दर्शनार्थाय श्रीकृष्ण दर्शनको लागि गोलोकधाममा आएका छौँ। सक्ताद्य आगता इह यसरी आफ्नो परिचय दिन्छन् गोलोकधाममा गएर भने हामीले कल्पना गरौँ भगवान श्रीकृष्ण परतत्व हुनुहुन्छ, यसमा कोही संशय छैन। त्यही भएर यस्ता भगवानको लीला हो यो। हामीले यसमा यदि मनुष्य बुद्धि गऱ्यौँ, लौकिक बुद्धि गऱ्यौँ, यदि दैहिक बुद्धि गऱ्यौँ, थोरै पनि यदि हाम्रो मनमा वासनाको गन्ध आयो भने यो लीला सुनेर पढेर मान्छेको पतन हुन्छ। अपराध लाग्छ। त्यही भएर हामीले आफ्नो यो लौकिक बुद्धिलाई त्याग गरेर यसलाई शुद्ध निर्मल बुद्धिले वासनाको होइन उपासनाको बुद्धिले यो लीलालाई यदि हामीले श्रवण गर्यौँ भने अवश्य कल्याण हुन्छ। हामीले प्रवेश गरौँ। भगवान पिता रात्रि शरदोत्फुल्ल मल्लिका दीक्षरन्तुं मनश्चक्रे योग माया मुपाश्रितः। आज भगवान श्री कृष्णले तारात्रि कुन रात्रि जो चिरहरणको प्रसङ्गमा भगवानले गोपीहरूलाई जो वरदान दिनुभएको थियो, आगामी शरद रात्रिमा शरद पूर्णिमामा मैले जमुना तटमा वंशीवटमा वंशी बजाएर तिमीहरूलाई बोलाउने छु भनेर जो वरदान दिनुभएको थियो तारात्रि ती रात्रिहरू अहिले आइपुगे। शरदोत्फुल्ल मल्लिका शरद ऋतुको पूर्णमासीको दिन छ। चारैतिर रङ्गी चङ्गी फुलहरू फुलेका छन्। अद्भुत प्राकृतिक शोभा सम्पन्न छ। वीक्षरन्तुं मनश्चक्रे भगवानले त्यस्तो अद्भुत सुन्दर शोभासर देखेर रमण गर्ने मन बनाउनु भयो। भगवान श्रीकृष्णले यो लीला गर्नको लागि मन बनाउनु भयो। यसको तात्पर्य हामीले के बुझ्नु पर्यो भन्दा भगवानको मन हुँदैन। यो कुरा सत्य हो। अरू वैदिक वेदले भगवानलाई अमाना नै भनेको छ। ऐश्वर्यको दृष्टिले ज्ञानको दृष्टिले भन्ने भने भगवानको मन हुँदैन, किनकि मन भएको त कहिल्यै पनि पूर्ण हुँदैन, अपूर्ण हुन्छ। और भगवान पूर्णमदः पूर्णमिदं हामी भन्छौँ कि नै। त्यही भएर भगवानको मन हुँदैन यो ऐश्वर्यको दृष्टिले। परन्तु माधुर्यको दृष्टिले हेर्ने हो भने त वृन्दावनमा त त्यसो भन्ने हो भने यहाँ त लडाइँ हुन्छ, झगडा हुन्छ। अच्छा, उद्धवजीको र गोपीहरूको के को झगडा थियो? यही कुरा झगडा त थियो। उद्धवजी भन्ने श्रीकृष्ण परब्रह्म हुन्, उनको मन हुँदैन। गोपीहरूले भन्छन् उद्धवजी तपाईँले पुस्तकमा पढ्नु भएको होला, हामीले कृष्णलाई काखमा खेलाएका हौँ। एउटा नौनीको डल्लाका लागि जसले घन्टौँ तक नृत्य गरेर देखाउँछ, गोपी मलाई नौनी खाने मन छ, मलाई नौनी खेलाउ न भन्छ। हामीले मन छैन कृष्णको भनेर हामी कसरी पत्याउने? हामी प्रत्यक्ष देखेकाले हामी कसरी मानौँ? त्यही भएर माधुर्य उपासनाको दृष्टिले हेर्ने हो भने मन छैन भन्न मिल्दैन,
छ। तर यहाँ पनि यन मौकामा मनको चोरी भयो। श्रीकृष्णका मनको पनि चोरी भयो। आश्चर्य लाग्ला, कसले चोर्यो? श्रीकृष्णको परब्रह्मको मन चोर्न सक्ने चोर कस्तो होला? कसले चोर्यो होला? कल्पना गरौँ। एउटा भक्तले साह्रै मिठो श्लोक भनेको छ, सुनाएको छ। भगवान श्रीकृष्णको मन कसले चोर्यो भनेर। श्रीकृष्णको मन छैन। कसले चोर्यो भन्दा राधा रानीले। मन नहुनाले भगवान श्रीकृष्णको आज के दशा भएको छ? राधा पुनातु जगदीश्वर दत्त चित्त। श्रीकृष्णको मात्रै होइन, राधा रानीको पनि छैन अरे। भगवान श्रीकृष्णमा राधा रानीले आफ्नो मन अर्पण गर्नुभयो। मन्थानमा कलयते दधिरिक्त भाण्डम। त्यही भएर आज कस्तो हालत भएको छ? राधा रानीले दधी मन्थन गर्नको लागि दहीका मटका लिएर बस्नुभयो। पर जुन मटकामा मदानी राखेर मन्थन गर्नुपर्ने थियो त्यसमा मदानी त राख्नुभयो, परन्तु दही राख्न बिर्सनुभयो। किनकि मन छैन। जगदीश्वर दत्त चित्त। मन्थानमा कलयते दधि रिक्त भाण्डम। रिक्त भाण्डम, रिक्त भाँडो मथ्नु आज। ध्यान दिनु होला, मन भएन भने यही हालत हुन्छ। अरे यता उतातिर कस्तो छ? तस्यास्तनौ चवक चञ्चल लोल दृष्ट्वा देवोपि दोहन विधौ वृषभम दुदोह। भगवान श्रीकृष्ण पनि गोठमा दुहुन, गाई दुहुन भनेर दोहनी लिएर, माने बाल्टी लिएर जानुभयो, ठेकी लिएर जानुभयो। बाछो पनि छोडिदिनु भयो। बाछो गएर आफ्नी आमाको दुध चुस्न लायो। भगवान बाल्टी लिएर जानुभएछ। मन थिएन, बिर्सनुभयो। कहाँ गएर दुध दुनियो? गोरु मुनि बसेर दुहुन लाग्नुभएछ। देवोपि दोहन विधौ वृषभम दुदोह। वृषभम भनेको गोरुलाई, साँडेलाई गएर दुहुन लाग्नुभयो। त्यही भएर एउटा भक्तले पद्यावलीमा यति मिठो श्लोक भनेको छ, प्रभु यस्तरी दुःख नपाउनुहोस् न, बरु हजुरलाई मैले मेरो मन चढाउँछु, टक्र्याउँछु। हजुरले मेरो मन लगाएर काम चलाउनु न, आफ्नो मन नभए। ल्याउनु त के भन्छ भक्तले? पहिला त उसको समझमा आएन म भगवानलाई के चढाऊँ। मन्दिरमा त गयो, त भगवानलाई के चढाऊँ, के भेट गरौँ, के उपहार दिउँ, सोच्न लाग्यो। के टक्र्याउँ? रत्न नै। रत्न चढाएर केही फाइदा छैन, किनकि रत्नाकर त भगवानको घर हो। रत्नाकर कसलाई भन्छन्? समुद्रलाई। किनकि समुद्र रत्नको खानी हो। रत्न समुद्रबाट निस्कन्छन्। त्यही भएर भक्त भन्छ भगवानलाई रत्न चढाएर के फाइदा? रत्नको खानीमा आफै बस्नुहुन्छ भगवान क्षीरसागरमा। रत्नाकरं स्तव गृहं। रुपियाँ पैसा चढाऊँ भने धनकी अधिष्ठात्री भगवती लक्ष्मी भगवानकी पत्नी हुनुहुन्छ, अब के चढाउने? गृहिणी च पद्मा किम देयमस्ति भवते जगदीश्वराय। यस्ता जगदीश्वरलाई म के टक्र्याऊँ? किम देयमस्ति भवते जगदीश्वराय। स्वयं जगतका ईश्वर हुनुहुन्छ, ब्रह्माण्डका अधिपति। यस्तालाई मैले के उपहार दिउँ?
उपहार दिन त त्यो राम्रो हुन्छ जो लिनेवालाका पासमा त्यो नहोस्। त भगवानको पासमा त त्यस्तो केही छैन। एउटा कुरा भगवानसँग छैन, म त्यही दिन्छु भन्छ। के छैन? मन छैन। मन कहाँ गयो भन्दा राधा गृहीत मनसे। राधा गृहीत मनसे, राधा रानीले लैजानुभयो, चोरी भयो। त्यही भएर अमनसे चतुभ्यम, हे श्री कृष्ण हजुर अमना हुनुहुन्छ। दत्तम मया निजमनम, मैले मेरो मन दिन्छु, लैजानुस् न, काम चलाउनुहोस्, दुःख नपाउनुहोस्, गाई दुन भनेर गोरुमुनि नबस्नुहोस्। दत्तम मया निजमनम तदिदम गृहाण। तर यहाँ सुखदेवजी पनि त्यही भन्नुहुन्छ, भगवान मनश्चक्रे। एउटा कुरा त भगवानले मन बनाउनु हो, अर्को कुरा यसबाट हामीले के प्रेरणा मिल्छ, के शिक्षा मिल्छ? ध्यान दिनुहोला, भगवानले जो गर्नुहुन्छ आफ्नो लागि गर्नुहुन्न, स्वार्थको लागि गर्नुहुन्न, आफ्नो स्वार्थ पूर्तिको लागि गर्नुहुन्न, भगवानले अर्काको लागि गर्नुहुन्छ। त्यही भएर मनश्चक्रे, अर्काको लागि गर्न त मन बनाउनु पर्यो नि त, किनकि आफ्नो त मन छैन। तर अर्काको लागि गरिदिउँ न त, मन बनाइदिउँ न त। मनश्चक्रे योग माया मुपाश्रित, सर्वप्रथम अचिन्त्य शक्ति दिव्य योग मायाको सहारा आश्रय लिनुभयो, किनकि योग मायाको आश्रय सहयोग बिना यो लीला सम्भव छैन। किनकि पहिला कुरो त मान्छेले बनाएको मञ्चमा, लौकिक मञ्चमा, सर्वसाधारण रङ्गमञ्चमा भगवानको रासलीला हुनै सक्दैन। किन हुन सक्दैन? कल्पना गरौँ, किनकि गोपीहरूको सङ्ख्या नै हजारौँको छ, अब लाखौँको होला बल्कि। अब जति गोपी छन् अब त्यति नै भगवानले रूप लिनुहुन्छ भने कल्पना गरौँ कति सङ्ख्या होला, कति सङ्ख्या होला। अति सबैले त्यो पनि बसेर कथा सुन्दा जस्तो खाइदिएर बस्ने होइन, नाच्ने हो, नृत्य गर्ने हो। और नाच्दाखेरि एक आपसमा टकराए, ठोकियो भनेदेखि आनन्द आउँदैन, त्यो टकराउन भएन, एक आपसमा ठोकिन भएन, सावकाश खुल्ला नृत्य गर्न पर्यो। अनि त्यसको लागि कति जग्गा चाहिएला, हामीले कल्पना गरौँ। त्यही भएर मनुष्यले बनाएको मञ्चमा यो लीला सम्भवै छैन। त मञ्च कसले बनायो? द योग माया मुपाश्रित। अब योग मायाले बनाएको मञ्चमा कसरी लीला भयो, कसरी हुन्छ त भन्ने कल्पना होला। जस्तै भगवान श्रीकृष्णले ब्रह्माण्ड घाटमा खेल्दा खेल्दै माटो खानुभयो। हामीले कथा सुनिसकेका छौँ, पहिला आइसकेको छ। साथीहरूले गएर, ग्वालबालले गएर यशोदालाई भने, यशोदाले छडी लिएर भगवानको हात समातिन्, तैँले माटो खाइस्? भगवान चाहिँ नै, कहिले भनौँ? तेरा साथीले भन्छन्, सबै झुट बोल्छन्, त मात्रै सच्चा छस्? कहाँ, किनकि आमा म त हजुरको छोरो हुँ। हजुरलाई त्यस्तो शङ्का लाग्छ भने मेरो मुखमा आफै हेर्नु न, हजुरले खाएको भातमा माटो लागेको होला कि? यशोदाले भन्ने खोल। भगवानले भन्नु कि खोल्ने, खोल्यो भने त थाहै हुन्छ नि, खाएकै हो। अब एउटा कुरा, भगवानले खानुभएको त हो नि, तर पनि मुख हेर्नु केलाई भन्नुभयो? भगवानले अर्कै सोच्नु भएको थियो। आमा नपत्या मुख हेर्नु भन्ने पेस त यशोदाले मानिहाल्लिन्, मेरो कन्याले खाएको भए त किन मुख हेर्नु भन्थ्यो र? नखाएको भएर त होला, भइगयो त कन्हैया भनिन्। भनेको त यशोदा के मान्यो? खोल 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 गरिन्। भगवानको सातो गयो, डरले आँखा चिम्लनु भयो, मुख खोल्नु भयो। यशोदाले भगवानको मुखमा के देखिने हामीले सुनिसकेका छौँ। अब यति सानो मुखमा पुरा ब्रह्माण्डको दर्शन, पुरै ब्रह्माण्डको दर्शन। अब कल्पना गर्नु, भगवानको यति सानो मुखमा ब्रह्माण्ड कसरी हटायो, ब्रह्माण्ड कसरी आयो?
यसैलाई भन्छन् योग माया मुपाश्रित। भगवानको लीलामा वास्तवमा शङ्का गर्न हुँदैन। अरू जो भक्त हुन्छन् तिनीलाई कहिले शङ्का हुँदैन। एउटा सानो उदाहरण याद आयो भनौँ। एक बार देवर्षि नारदले पाण्डवहरूको परीक्षा लिनको लागि के भन्दा रहेछन् त भनेर थाहा छ के भन्नुभयो? इन्द्रप्रस्थबाट भगवान नारदजी भ्रमण गर्दै गर्दै इन्द्रप्रस्थ पुग्नुभयो, जहाँ पाण्डवहरू बसे। भव्य स्वागत गरे, नारदजीको आरती उतारे, प्रणाम गरे। अनि गुरुवर कहाँबाट पाल्नु हो? कदाचित द्वारिकाबाट आएको भए श्रीकृष्णको खबर सुनाउनु न, के गर्दै हुनुहुन्छ? नारदजीले मुस्कुराएर भन्नु, पाण्डव म द्वारकाबाटै आएको। पाण्डवहरू त सुनेरै खुसी भए। त्यसो भए पाण्डवहरूको श्रीकृष्णको हाल खबर सुनाउनु न। श्रीकृष्णले के गर्दै हुनुहुन्थ्यो हजुर आउँदा? म आउँदा श्रीकृष्णले कपडा सिलाउने सियो हुन्छ कि नै, त्यसको प्वालबाट नाथ्रोबाट कि एउटा हात्तीलाई त्यहाँ छिराउँदै हुनुहुन्थ्यो। नारदजीले यो देखेर या भएर भन्नुभएको होइन, पाण्डवहरूको परीक्षा गर्नलाई के भन्दा रहेछन्, मान्दा रहेछन् कि रहेनछन् भनेर। आज कसैले यो कुरो पत्याउँछ, मान्छ भन्नु त? एउटा कपडा सिउने सिगाको नाथ्रामा प्वालमा जहाँ धागो छिराउन पनि आँखा कमजोर भएका व्यक्तिले सक्दैन, धागो छिर्न गाह्रो हुन्छ। त्यहाँबाट हात्ती छिराउन लाउनु आएको थियो भगवानले भने कसैले पत्याउँछ? तर एउटा कुरा भनौँ, पाण्डवहरूले पत्याए। थाहा छ के भने? होला श्रीकृष्णलाई के अचम्म भयो र के असम्भव भयो र? जे पनि गर्न सक्नेले त्यो पनि गर्न सक्नुहुन्छ। भगवानलाई संसारमा असम्भव भन्ने कुरै केही छैन, सम्भव छ, होला भनेर विश्वास गरे। नारदजीले भन्नुभयो धन्य हो, यही हो भक्ति भनेको, माने विश्वास। पूर्ण विश्वास। त्यही भएर मञ्च व्यवस्था स्वयं योगमायाले अब त्यहाँ झाडु लगाउने, सफाई गर्ने व्यवस्था पवन देवताले गरेका छन्। छिडकाव गर्ने, सेचन गर्ने, गुलाब जल, इत्र जल छर्केर छिटेर सेचन गरेर सुगन्धित बनाउने, सरस बनाउने, शीतल बनाउने काम स्वयं पर्जन्य देवताले गरेका छन्। पण्डालको व्यवस्था, टेन्ट पण्डालको व्यवस्था स्वयं आकाश देवताले गरेका छन्। भैमा आसन बिछ्याउने, गलैँचा बिछ्याउने, कार्पेट बिछ्याउने काम जति स्वयं पृथ्वी माताले गरेकी छन्। सूर्य चन्द्रमा आलोक लिएर उभिएका छन्। प्रकाशको व्यवस्था चन्द्रमाले स्वयं गर्नुभएको छ। यस्तो सुन्दर ऋतु शरद हो, पर वसन्तमा फुल्ने फुलहरू पनि फुलेका छन्। शरदो फुल्ल मल्लिका, फुलको खेती गर्नेलाई थाहा होला, मल्लिका कहिले पनि शरदमा फुल्दैन, वसन्तमा फुल्छ। सुखदेवजीले यहाँ शरदो फुल्ल मल्लिका भन्नुहुन्छ। यसको तात्पर्य के हो? भगवान श्री कृष्णले जब रासलीला गर्नको लागि वंशी बजाउनु भयो, त्यहाँ शरद ऋतु त छँदै थियो, बाँकी अरू 5वटै ऋतुहरू पनि आए। त्यही भएर वसन्तमा फुल्ने फुल पनि त्यहाँ फुल्न लाग्यो। यही त अनौठो और नौलो लीला हो।
यही त विलक्षणता हो। योग मायामुपाश्रितः, यसरी भगवान श्रीकृष्णले योग मायाको सहारा लिनुभयो। आज जमुना नदीको तटमा बंसी बटमा बंसी बजा, और जहाँ भगवानले जुन बरका रुखमुनि बंसी बजाउनु भयो त्यो बरको रुखमा आज पनि गएर यदि कसैले कान टाँसेर अर्को कान थुनेर मतलब शान्त भएर सुन्छ भने भित्र बंसी बजेको आवाज आज पनि आउँछ। बंसी मात्रै होइन, नाना थरीका बाजा बज्छन् और अलग अलग टाइममा अलग अलग बाजा बज्छ। यो त्यहाँ गएर 84 कोसको परिक्रमा गएका भक्तहरूले सबैले कान थापेर कान टाँसेर सुनेर आइसक्नु भएको छ। सबैले यो देखिसक्नु भएको छ, कोही कल्पना होइन। यो विलक्षण अद्भुत लीला हो, यो सत्य कथा हो। तो भगवानले त्यहाँ बंसी बजाउनु भयो। अब यो बंसीको आवाज जसको कानमा गयो सब गोपीहरू आफ्नो आफ्नो घरको सब काम धन्दालाई छोडेर बंसी बटमा धाएर आए। अब के काम गर्दै थिए र छोडेर आए, यो अहिले अर्को भागमा निवेदन गरौँ।